कविर सब मेरो मन मनु अगी लेखे पनी शब्द सब कम लगा दबीर सब मेरो मेरो मन मनु अगी लेखे पनी शब्द सब सब कम लगा कांचने आखा मे यो सपना पूरा गराउने चाहना छ मन डर लेकिन्यो कई कई बुझने हो घर बाला तिम्रो नै हाँसेहरुको माया को छापै लागोस् भाग्यमा बिन बाजे घुमे तुला सहरा कुराहरु दबीर सब मेरो मन मनु अगी लेखे पनी शब्द सब कम लगा दबीर सब मेरो मेरो मन मनु अगी लेखे पनी शब्द सब सब कम लगा कांचीला पाउने यो हाँसैमा दिनहरु यसै ढल्दै छ आँखामा हुने यो सपना पूरा गराउने चाहना छ हामी पहिला फर्स्टमा भेटेको त कन्सर्टमै हो हैन थ्रु म्युचुअल फ्रेन्ड्स बाट भेटे के रे त्यसपछि उहाँले मलाई फेसबुकमा मेसेज फ्रेन्ड रिक्वेस्ट पठाउनु भएछ मैले तिन चार चार पाँच दिन एक दुई हप्तापछि एक्सेप्ट गरेँ त्यसपछि बिस्तारै कुरा हुँदै गयो कुरा भयो एन्ड देन पछि भेटघाट पनि भयो के अरे अनि वी वेन्ट फर अ डेट अनि यस्तै कुराहरू गर्दा गर्दै अब आई केम टु नो अबाउट हर प्रिटी मच होइन अनि सी इज क्वाइट अनेस्ट एन्ड एभ्रिथिङ सो यु नो फ्यामिली टाइपले चाहिँ आई रियली लभ यु नो लाइक हर एन्ड देन ग्रो टु बी यु नो लभिङ हर Doesn't stop the pain if I see you next to never. But how can we say forever? Wherever you go, whatever you do. And bistar bistari, jadi chinjan bhayo uti ramro lagdai gayo and tei anusar hami agadi badhyau. Tei ghumghum garna gayo tespachi. अनि झन् अब त्यसपछि कति बेला अब माया बस्यो थाहा नै भएन त्यसपछि अब भेटघाट हुँदै गयो अनि हामी अब घुम्न कहिले कोलोराडो गयौँ कहिले सिकागो कहिले वासिङटन गयौँ धेरै ठाउँ घुम्यौँ अनि त्यसपछि झन् क्लोजनेसहरू बढ्दै गएपछि वी डिसाइडेड टु यु नो गेट म्यारिड Whatever it takes or how my heart breaks I will be
उहाँले त मलाई सुरु दिन भेटेको दिन नै प्रपोज गर्नुभएको होइन भेटेको दिन होइन बाइ द वे होइन आफ्टर लाइक टू थ्री मन्थ्स आई वाज लाइक ओके डिसाइडेड भेटेको एक हप्तापछि मेसेजमै सुरुमै प्रपोज गर्नुभएको थियो र पनि बिस्तारै टाइम चाहियो भनेर बिस्तारै एक्सेप्ट गर्नु टाइम लाग्यो त्यही हो